दर्शक बिन तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फटाफट खबर टिभी देश विदेश देखि पनि यो फटाफट खबर टिभीले लाइक कमेन्ट सब्स्क्राइब दिनुपर्ने हुने हुन्छ दर्शक बिन र यहाँ रामेश साहब गोल्ड कप 2078 सालको विजय दशमीको उपलक्ष्यमा हाम्रो यहाँ निरी सानो भाइ हुनुहुन्छ 14 वर्षको 14 वर्षको भाइ हुनुहुँदो रहेछ यहाँ एकदम उत्कृष्ट खेलाडी 14 वर्षमा यसरी खेलाडी हुँदै उत्कृष्ट हुँदै एकदम रमाइलो लाग्यो दर्शक बिन तपाईहरुले पनि अहिले हेर्दै हुनुहुन्छ हाम्रो यहाँ 14 वर्षको भाइ हुनुहुँदो उत्कृष्ट खेलाडी 14 वर्षमै उत्कृष्ट खेलाडी हुँदै त पछि पनि अन्तर्राष्ट्रिय खेलाडी राष्ट्रिय खेलाडी बन्न सक्ने हुने रहेछ दर्शक बिन र हाम्रो यहाँ सानो भाइलाई यो फटफट खबर टिभीमा स्वागत छ भाइ भाइ अनि कति वर्षदेखि चाहिँ यो ट्रेनिङ गर्नु भयो नि अहिले 14 वर्ष हुनुभयो अनि कति वर्षदेखि ट्रेनिङ गर्नुभयो यो 10 वर्षदेखि हो अनि आफ्नै घरमा हो साथीहरूसँग हो साथीहरूसँग खेल्दै जाँदाखेरि यसरी सिक्यो होइन दर्शक बिन तपाईँहरूले यहाँ एकदम 14 वर्षको भाइ एकदम उत्कृष्ट हुँदाखेरि चाहिँ तपाईँहरूले पनि के भन्न सक्नुहुन्छ दर्शक बिन र भाइ अनि 78 सालको विजय दशमीको उपलक्ष्यमा रामेश साहब गोल्ड कप भइरहेको रहेछौँ र त्यो गोल्ड कप हुँदाखेरि र कसरी भाइले 14 वर्षको भाइलाई चाहिँ कसरी छनौट कसरी यहाँ भाग लिनुभयो नि तपाईँले हामी आइज टोलियो हजुर म प्र्याक्टिस गर्न पनि राम्रो खेल्थेँ हजुर हाम्रो बी टिम मलाई हजुर म निकै राम्रो खेल्थेँ अनि त्यहाँबाट दाईहरूले हजुर छान्नुभयो दाईहरूले छानेर पनि अहिले यहाँनिर रामेश साहब गोल्ड कप 2078 सालमा पनि एकदम उत्कृष्टै भयो भाइ तिमी पछि भविष्यमा पनि यसरी नै खेल्दै गयो भने तिमी एकदम शिखरमा पुग्नेछौ र बिस्तारै आफ्नो राष्ट्रिय खेलाडी बन्न सक्ने रहेछौ भाइ अहिले तिमी 14 वर्षको उमेरमा यत्रो सानोमै उत्कृष्ट खेलाडी हुँदै मलाई पनि एकदम राम्रो लाग्यो पछि पनि यसरी नै उत्कृष्ट खेलाडी राष्ट्रिय खेलाडी बन्दै जानु भाइ अहिले यो फटाफट खबर टिभीलाई समय दिनुभयो हस् त नमस्कार धन्यवाद